हेलो साथीहरू नमस्ते फेरि पनि म तपाईँहरूलाई हैन ल्यापटप सम्बन्धी चिप लेभल हैन म्याक्स आइटी नलेज युट्युब च्यानलमा तपाईँहरूलाई रजिस्टरको म पार्ट 2 मा हाल्न गइरहेको छु। मैले रजिस्टर पार्ट 1 तपाईँलाई अलरेडी मैले त्यसको चाहिँ रेकर्ड मैले म्याक्स आइटी नलेज युट्युब च्यानलमा मैले अपलोड गरिसकेको छ। त्यसमा मैले रजिस्टरको बारेमा म तपाईँलाई रजिस्टर कस्तो हुन्छ, रजिस्टर कसरी लागेको हुन्छ भनेर म तपाईँलाई त्यसमा बताइसकेको छु। अब रजिस्टरकोले कसरी भोल्टेज डिभाइडर काम गर्छ है त ल्यापटपको बोर्डमा त्यो म देखाउन गइरहेको छु। आज तपाईँलाई रजिस्टर कसरी बसेको हुन्छ, कसरी ग्रुपबाट बसेको हुन्छ त्यो देखाउन गइरहेको छु है त। पुरा च्यानल यो भिडियोलाई नकाटिकन पुरै हेर्नुहोस्। तपाईँ धेरै अब टेक्निसियन बन्न चाहनुहुन्छ भने यस्तो मेरो मेरो म्याक्स आइडिया नलेजको भिडियोमा गएर सबै भिडियो तपाईँ हेर्नुहोस्। त्यहाँ मैले चाहिँ मेन होइन सठिक भिडियोहरू मेन हामीलाई चाहिने भिडियोहरू मैले बनाएको छु है। डिटेलमा हेरौँ भने टाउको धेरै दुख्छ होइन, त्यो मेन हामीले चाहिने जति मैले बनाएको छु है त। ल मैले रजिस्टर कस्तो हुन्छ मैले तपाईँलाई अलरेडी मैले भनिसकेको थिएँ होइन। यहाँ हेर्नु एसएमडी रजिस्टर ल्यापटपमा कस्तो देखिन्छ रजिस्टर होइन, यस्तो देखिन्छ है हो। एसएमडी रजिस्टर रजिस्टर लो सिम्बल यस्तो हुन्छ रजिस्टरको, यो मैले अलरेडी भनिसकेको छु होइन। नेटवर्क रजिस्टर ग्रुपमा यसरी हुन्छ यो भनिसकेको छु मैले है त। बोर्डमा यस्तो देखिन्छ रजिस्टर है। यो क्यापेसिटर हुने फेरि यो चाहिँ क्यापेसिटर पनि मैले अलरेडी भनिसकेको छु तपाईँलाई, क्यापेसिटरको बारेमा बताइसकेको छ। त्यो पनि म लिङ्क तपाईँलाई हालिदिनु त्यहाँनिर क्यापेसिटर 1 2 गरेर मैले हालेको छु है त। यो क्यापेसिटर रजिस्टर यो दुईतिर सिरा साइनिङ हुन्छ, कालो रङ हुन्छ है। बोर्डमा कस्तो देखिन्छ भनेर म तपाईँलाई यहाँ बताइसकेँ। अब स्किमेटिकमा कसरी कसरी स्किमेटिकमा कसरी बसेको हुन्छ त रजिस्टर, अलिकति म छिटो बोल्छु त्यसले गर्दाखेरि अलिक ध्यान दिएर सुन्नु होला, रिपिट गरेर सुन्नु होला है। अब ढिलो बोल्दा लामो हुन्छ भिडियो। स्किमेटिक मैले खुलेको छु यहाँ। यहाँ रजिस्टर सिम्बल हेर्नुहोस्, तपाईँले रजिस्टर सिम्बल मैले भनिसकेको छु कस्तो हुन्छ रजिस्टरको सिम्बल। यहाँ हेर्नुहोस् रजिस्टर सिम्बल कस्तो हुन्छ। यहाँ रजिस्टर यो छ, यहाँ 200 के छ 200 के भनेको के त 200 के भनेको 200 किलो ओम्सको रजिस्टर ओके। अर्को कहाँ छ यहाँ, अर्को यहाँ चाहिँ 150 किलो ओम्स ओके। 200 किलो ओम्स 150 किलो ओम्स। अब यसलाई मैले के भन्थेँ रजिस्टरको सेकेन्ड सिराको ग्राउन्ड हुनुपर्छ, तर ग्राउन्ड हुनलाई यहाँ लोजिक छ है त। यो जब यो मस्फेट अन हुनुपर्छ, मस्फेट ट्रान्जिस्टर जे भए पनि यस्तै लोगो हुन्छ। यसको बारेमा डिटेल तपाईँलाई पछि पढाउँछु है, बताउने छु। यो अन भएपछि यसले ग्राउन्ड पाउँछ, ग्राउन्ड भएपछि भोल्टेज डिभाइडर बनेर चाहिन्छ यसको गेट खुल्छ। अहिले त यो यहाँनिर कसरी आयो त, यसको एक सिरामा त भोल्टेज हुनुपर्छ, भिन हुनुपर्छ, 19 भोल्ट यहाँनिर भिन छ। यो स्किमेटिक पढ्ने तरिकामा म तपाईँलाई सिकाउँछु है, यसको पनि म भिडियो बनाउँछु। अहिले तपाईँ चाहिँ हामी के बुझौँ भने यसले भोल्टेज डिभाइडर काम कसरी गर्छ, कसरी लागेको चाहिँ म त्यो देखाउन गइरहेको छु। यो R1 यो R2 भने बुझौँ। सुरुको R1 जहिले पनि जुनमा चाहिँ 19 भोल्ट, जुनमा चाहिँ मेन भोल्टेज हुन्छ त्यो R1 हुन्छ है त। यो बुझौँ यसले कसरी गेट खोल्छ, यसले कसरी यो मस्फेटको गेट खुलाउँछ। यो कुरा म तपाईँ अर्को भिडियोमा म हाल्दै जान्छु। तपाईँहरूले मेरो च्यानल चाहिँ लाइक सब्सक्राइब सेयर कमेन्ट गर्दै जानु होला, म अपलोड गर्दै जान्छु है त। ल यो कसरी बनेको छ मैले फोटो मैले यहाँ देखाउनु गइरहेको छु तपाईँलाई है। यो जस्तै प्र्याक्टिकल मैले देखाउनु गइरहेको छु। यहाँ 12 भोल्ट छ, 12 भोल्टको एउटा ब्याट्री सम्झिनुहोस् है। यहाँ हामीलाई भोल्टेज कति चाहिएको छ त्यो अनुसार हामी यो यसलाई मान चेन्ज गर्न सक्छौँ। रजिस्टरले आफ्नो मान अनुसार भोल्टेजलाई अवरोध गर्दै पठाउने काम गर्छ भनेर मैले तपाईँलाई अस्ति पनि भनिसकेको छु होइन। यसले गर्दाखेरि यहाँ प्लस हेर्नु है, यहाँनिर प्लस अलरेडी एउटा रजिस्टर मैले भनेको थिएँ के हुन्छ, एउटा रजिस्टरमा प्लस अलरेडी गइसकेको छ। यहाँनिर एउटा रजिस्टरमा प्लस अलरेडी गइसकेको छ, यहाँ प्लस आइसकेको छ है त। यहाँ प्लस माइनस यताबाट पाइसक्यो, ग्राउन्ड पाइसक्यो। मैले ग्राउन्ड भनेको माइनसमा थिएँ, माइनस भनेपछि रजिस्टर फुल बिल भयो। फुल भएपछि यसले के गर्छ, दुईवटा रजिस्टरको आफ्नो मान अनुसार यहाँ भोल्टेज आउट गर्छ। यहाँ चाहिँ ओयुटी आउट कति आउट गर्छ भन्दाखेरि त्यो सूत्र छ है त। त्यसले गर्दाखेरि भोल्टेज भी बराबर आई इन्टु आर। आई हामीले आई निकाल्नु पऱ्यो पहिले होइन। आई निकालेपछि भनेको यहाँ आर भनेको कति हो त 220 ओम्स र अर्को 470 ओम्स गर्दाखेरि कति भयो टोटल 670 20 690 ओम्स 690 ओम्स हो। यो 12ले त डिभाइड 690ले डिभाइड गरेपछि भनेको यो एम्पियर आयो 0.07139 एम्पियर। अब भोल्ट बी आउट भनेको है, भोल्ट बी आउट भोल्टेज आउट भनेको यो चाहिँ हेर्नु यहाँ बी आउट छ, बी आउट लेखेको अलिक क्लियर छैन अक्षर। आई इन्टु R2 आई इन्टु R2 भनेको यो तल्लो जुनमा ग्राउन्ड लागेको हुन्छ त्यो R2 हुन्छ।
हो त सूत्र लाउने गर्दाखेरि आई भनेको कति निस्कियो यहाँ यो निस्कियो थियो 0.01739 R2 भनेको कति छ त भन्दा 470 ओम्स 470 ओम्स लेख्ने आउटपुट कति भयो गर्दाखेरि 8.1 भोल्ट यहाँ आउनु पर्यो कति आउनु पर्यो 8.1 भोल्ट आउट हुनु पर्यो यहाँ है त यसको मान चेन्ज गर्ने भने किलो ओम्स लाउने अझै बढाउने हो भने दुईटैलाई बढाउने हो भने यहाँ भोल्ट त्यही अनुसारको कम आउँछ त्यसले गर्दाखेरि एउटा सूत्र भयो बी इन्टु आई इन्टु आर अर्को भोल्टेज आउट इज इक्वल टु आई इन्टु R2 यो सूत्र याद गर्ने त्योभन्दा अर्को छैन सूत्र यो चाहिँ बी आउट बिन भनेको के हो 12 भोल्ट यहाँ जुन भोल्टेज इन 12 भोल्ट इन्टु R2 डिभाइड बाई R1 प्लस R2 के रहेछ त बिन इन्टु R2 डिभाइडर R1 प्लस R2 यो सूत्र लाउने जस्तै बिन कति भयो यहाँ बिन कति भयो बिन भनेको हाम्रो कति छ 12 भोल्ट छ यहाँ छेलिएछ है यसले छेल्यो यहाँ बिन कति छ 12 भोल्ट छ डिभाइड के छ R1 प्लस R2 भनेको कति हो 690 भयो नि त R1 प्लस R2 भनेको R1 र R2 690 भयो इन्टु यहाँ माथिको के छ R2 भनेको कति हो 470 त्यो सूत्र लाउने हो भने ठ्याक्कै 8.1 भोल्ट आउँछ है त यो सूत्र अझ यत्रो टाउको दुख्नु पर्दैन हामीसँग भोल्टेज डिभाइडर भन्ने एउटा एप्स छ मोबाइलमा त्यो पाउँछ तपाईँले सर्च गर्नुहोस् प्ले स्टोरमा गएर त्यहाँ भोल्टेज डिभाइडर गर्दा बिनमा हाल्नुहोस् R1 हाल्नुहोस् यो ओम्समा छ कि किलो ओम्समा छ कि मेगा ओम्स त्यो चेन्ज गर्न मिल्ने अप्सन हुन्छ चेन्ज गर्नुहोस् अनि त्यसपछि भोल्ट आउट गर्नुहोस् एन्सर आइहाल्छ एसएमडी रेसिस्टर क्यालकुलेटर भन्ने पनि एप्स छ त्यसमा तपाईँले यस रेजिस्टरको माथि लेखेको अक्षर तपाईँले हाल्नुभयो भने त्यो पनि त्यहाँनिर देखाइन्छ तपाईँलाई यो रेजिस्टरको माथि लेखेको छैन यहाँनिर 102 103 के हो यसको यो तपाईँ त्यहाँ हाल्ने बित्तिकै यसको मान देखाइन्छ 103 होइन हो त सबै सफ्टवेयर पाउँछ दुनियाँ यो सूत्र पनि घोकिरहनु पर्दैन है त यसरी गरेको जस्तो बिन यो क्लियर छैन होइन R1 R2 होइन आरले डिनोट गरेको हुन्छ रेजिस्टरलाई बिन भनेको थियो मैले इन्टु R2 डिभाइड R1 प्लस R2 यही सूत्र हो यो भोल्टेज इन्टु आई इन्टु R1 प्लस R2 भनेको आइआर भन्न खोजेको मैले आर भनेको R1 प्लस R2 दुईटै आर कति लागेको त्यही हो त्यही सूत्र है मैले भनेको हो सूत्र याद गर्ने अनि यति याद गरिसकेपछि त्यत्रो यो रेजिस्टरमा त्यत्रो टाउको दुखाउनु पर्दैन होइन स्किमेटिक कसरी लागेको हुन्छ मैले भनिसकेँ अघि नै स्किमेटिक कसरी लागेको हुन्छ अब स्किमेटिक यो यसलाई यसको पढ्ने तरिका म भन्छु सिधा भाषामा अब अरू भिडियोमा हालौँला एकैचोटि यो धेरै एउटै भिडियोमा यस्तो दिमागमा अलिकति ह्याम्पर हुने जति हाल्यो भने दिमागै सर्ट हुन्छ होइन ठिकै छ 8 मिनटको भएको छ अझै म बढाउँ जस्तै बिन भनेको के हो भोल्टेज इन बिन जस्तै यहाँनिर बिन भनेको एडाप्टर एसी मोड भन्छ होइन एडाप्टर यहाँ एडिबी भनेको चाहिँ कति छ 90.9 भोल्ट छ होइन एडाप्टर 65 वाटको दिएको छ यहीँ दिएको छ 65 एम्पियर 90 वाटको रहेछ 65 दुईटै लाग्छ यो डेलको यो 3521 बोर्ड यहाँ आइरहेको छ डेलको यसो पार्टनर यसले 9104 छ होइन 35 बोर्डको रहेछ होइन स्किमेटिक जुनमा नि पढ्ने तरिका एउटै हो है त अब यसमा अलिकति लोजिक के छ भनेदेखि हामी यहाँ कहाँ नै झुकिन्छ भन्दाखेरि म पनि सुरुमा झुकिन्थेँ होइन अब यहाँनिर के छ अब यत्रो चाहिँ यहाँनिर यहाँ पनि भोल्टेज यता पनि भोल्टेज आएको छ है अनि सबभन्दा झुकिने हामी कहाँ भने अब यसले यो कि बा भन्ने हेरिन्थ्यो यो सेफ्टीको लागि राखेको हुन्छ यहाँ क्यापेसिटरहरू होइन 19 भोल्ट लाइनमा सर्ट हुँदाखेरि सर्ट हुनसक्छ है त अनि अब अर्को यता छ भाइ यो कि भनेर झुकिन्थेँ म पहिले होइन किनभने म पनि त जिरो लेभलमा थिएँ कुनै दिन त अन्त झुकिन्थेँ त्यहाँनिर अनि यसो हेर्दा गेट त यहाँ छ आइसियो गेट यो भनेको के छ भित्र पसेको छ एरो पसेको यति मात्रै याद गर्नु अहिले पसेको एरो छ यो बाँड कता छ माथि भित्रतिर गएको छ यो भनेको पी फर पसेको पी च्यानल भनेर सम्झिनुहोस् यो बाँड निस्कियो यहाँ यता निस्किएको थियो भने यदि एन च्यानल हुन्थ्यो तर यहाँ उतै पसेको दुइटै पी च्यानलको बसेको छ भन्ने बुझ्नुहोस् त्यसको बारेमा म डिटेलमा पछि भन्छु तर पनि अलिकति ध्यान राख अनि यो हो कि भनेर म यहाँ झुकिन्थेँ यो त भनेको यो ड्रेनमा रहेछ सुरुमै रहेछ त होइन अब हामी त गेट त यसरी आएको छ होइन त गेट यसरी आएको छ भनेपछि यताको जुन रहेछ भने पछि थाहा भएको यसको यो किन राख्यो होला यति धेरै सेफ्टीको लागि राखेको सबै सेफ्टी
ल्यापटपमा चाहिँ सेफ्टीको लागि धेरै युज गरेको ब्रान्डेड ल्यापटपहरुमा सेफ्टीको लागि धेरै युज गरेको हुन्छ सब थियो। यति नभइकन हामीले डाइरेक्ट चाहिँ यो सिधै जम्पर गरेर पनि यो सिधै जम्पर गरेर पनि हाम्रो यो चाहिँ भनेको रिभर्समा छ। यो बाण यता फर्केको छ हेर्नु है यहाँनिर छ कि छैन यो बाणी हो यो बाण यता फर्केको छ यो फरवर्डमा छ यो रिभर्समा छ ओके। त्यसले गर्दाखेरि यो डाइरेक्ट यहाँनिर 19 भोल्ट यहाँ पास भयो कति भोल्ट 0.7 भोल्ट कटअप गर्छ डायोडले डायोड बनाउँछ मसफेट पनि डायोड भित्र डायोड लगाएर बनेको त हो। अनि यहाँ यतापट्टि हेर्नु 5 6 7 8 सबै जुधेको छ होइन एउटै यो के छ 1 2 3 एउटा छ सबै जोडिएको छ 4 जोडिएको छ 4 भनेको गेट हो जहिले पनि 4 गेट हुन्छ एकमा जहिले पनि थुप्ला हुन्छ मसफेटमा थुप्लाबाट गर्ने त्यसो 4 नम्बरमा गेट हुन्छ। गेट कसरी खुल्छ त कति लोजिक दिएको छ यहाँनिर ओके तनाव हुने गरी लोजिक दिएको छ यहाँ कता भएको फेरि माउस पनि टुक्का दिन्छ रे भाइ धेरै लोड हुन्छ भनेर सायद यो उसले पनि बुझ्यो कि क्या हो यत्रो लोड नदिउँ अहिले विद्यार्थीलाई अहिले सिकारो अवस्थाकालाई फर्स्ट फेजको मान्छेहरूले भने हुन त यो पछि तपाईँले बार बार दोहोऱ्याएर हेर्नु भने तपाईँले बुझ्नुहुन्छ सुरुमा नबुझे पनि होइन पछि पढ्दै गएपछि बुझ्यो म पनि सुरुमा त्यत्रो नबुझेको मान्छे हो त्यत्रो म पनि जन्मिँदै जानेर आएको होइन बिस्तारै बुझिन्छ यति मात्र बुझ्यो यो गेट कसरी खुल्छ त यो लोजिक किन दियो यति धेरै किन दियो भन्ने हुन्छ। अब हामीलाई चाहिने के छ अहिले मैले त्यो भोल्टेज डिभाइडर भनिसकेको थिएँ जस्तै 19 भोल्टको गेट भर्नलाई यो भनेको के छ पी च्यानल पसेको भनेपछि पी च्यानल मैले मैले निस्केर पी च्यानल थोरै भोल्टेज दिँदा पनि हुन्छ 0 भोल्टदेखि भनेको 9 भोल्टसम्म पी च्यानललाई इनफ हुन्छ यहाँ झन् 9 भोल्टदेखि माथि चाहियो त्यो त्यसको बारेमा म पछि भन्छु। यसलाई ग्राउन्ड दियो भने यो खुल्थ्यो यति नै भोल्टेज यहाँ पास भइरहेछ तर हामीलाई पर्पल भोल्टेज चाहियो नि त 90 भोल्ट आएको छ 90 भोल्ट चाहियो नत्र भने ल्यापटप चाहिँ प्रब्लम दिन्छ। जस्तै उसले पेट भरियो खाना पाएन भने के हुन्छ त भन्दाखेरि त्यही अनुसार काम गर्छ कमजोर गर्छ विक हुन्छ त्यसले गर्दाखेरि फुल चाहियो बुझाउँदा गेट खुल्नै पर्यो भन्ने कुरा। त्यसले गर्दाखेरि अब यो गेट कसरी यहाँ यस्तो लोजिक छ यहाँ यत्रो सामान लागेको छ होइन यति धेरै छ आमा ब्याट्री टेम्प एसी अफ एसी इन यति धेरै छ। त्यसले गर्दाखेरि मैले के भन्थेँ यहाँबाट कमेन्टबाट यो पनि पढ्ने तरिका छ यो भनेको अक्सिडेटर भन्छ होइन यो पनि यहाँ पेन्सिल छ यहाँ कमेन्ट पेन्सिल आउँछ है अब त्यत्रो हामीले त्यत्रो याद गर्नु पर्दैन यो पेन्सिल मैले किनेर यो यहाँ कोर्नलाई है त यहाँनिर चाहिँ गेट हो यसको कहाँ छ मैले दुईवटा रेजिस्टरको बिचबाट भोल्टेज आउट बुझाउने थिएँ एउटा रेजिस्टर यहाँ छ यसले उताबाट के पायो यहाँ 90 भोल्ट पाइसकेको छ हो यो फर्स्ट फर्स्ट रेजिस्टर भयो अनि सेकेन्ड रेजिस्टर कहाँ भयो त यहाँ छ हो यसले ग्राउन्ड पाउनु पऱ्यो यसले त 90 भोल्ट पायो त फुलफिल हो यसले ग्राउन्ड पाएन कसै अब ग्राउन्ड पाउनु के लोचा छ त्यो लोचा हेर्नु पऱ्यो होइन म यहाँ त ग्राउन्ड छ यो ग्राउन्ड खुल्न त पहिले यो मसफेट खुल्नु पऱ्यो यसो गेट खुलेपछि त गेट भनेको के त भन्दाखेरि जस्तै कुनैको धाराको गेट खुलेपछि त धारामा पानी आउँछ जस्तै बेसी गेट नखुलिकन त यो त ग्राउन्ड पाउँदैन नि त यो ग्राउन्ड माइनस हो माइनस पाउनु पऱ्यो सेकेन्ड मसफेटले त ग्राउन्ड पाउनलाई गेट खुल्नु पऱ्यो गेट खुल्ने कति लोचा छ त्यहाँ कहाँ गेट खोल्नलाई आम्मा अब यहाँ एसिन आउनु पऱ्यो अब एसिन त आयो गेट खुल्छ ओके तर एसिन यिनलाई पनि त यहाँनिर एसी अफ भन्नेले चाहिँ यहाँ 40 नम्बर पेजबाट एसी अफ भन्ने आउँछ आयो भने यो यहाँ यसले यो मसफेटलाई ट्रान्जिस्टर मसफेट जो भने पछि ममा ट्रान्जिस्टर के 6 खुटे रहेछ 6 खुटे 1 2 3 4 5 6 6 खुटे छ यसलाई के गरिदियो यो मसफेटको बारेमा इनाउन्समेन्टबाट दुनियाँ दिमाग छ म पछि पढ्ला यसलाई के गरिदियो सिधा भाषामा यदि बुझ्यौँ एसी अफ आयो र यदि आयो भने यो के हुन्छ त यदि यो भोल्टेज हाई आइदियो भने यो सिधै ग्राउन्ड हुन्छ ग्राउन्ड भएपछि के गर्छ यो एसिन सिधै यहाँ आएर ग्राउन्ड भयो एसिन यहाँको माइनस भएपछि यो माइनस भएपछि यसले गेट खुल्यो त खुलेन नि त यो भनेको के छ निस्किएको ह्यान्ड च्यानल भयो यसलाई हाई भोल्टेज चाहियो होइन यसले ग्राउन्ड पायो भने ग्राउन्ड माइनस आयो भने त यो गेट खुल्यो त खुलेन पछि यसले प्लसै पाउनुपर्छ त्यसो एसिन आउनै पर्यो हो कि न एसिन आउनै पर्यो नत्र भने नखुल्ने रहेछ भन्ने यहीँबाट बुझिन्छ है किनभने त यहाँ च्यानल हो यदि एसी अब आउनु भएन
बेटी टिम आयो भने के गर्छ फेरि यसले के गर्छ यसले पनि यसलाई ग्राउन्ड गरिदिन्छ यदि बेटी टिम यसलाई ग्राउन्ड गरिदियो भने भोल्टेज यहाँ सिधै ग्राउन्ड भयो भने के भयो यहाँ 0 भयो ओके यहाँ 0 भयो 0 भोल्ट भएपछि के भयो यो गेट खुलेन यो गेट नखुलेपछि के भयो त भन्दाखेरि यो भोल्टेज ओके भयो नि त होइन हेर्नु यहाँ रोल कति कहानी छ यो के भयो नि एसियन यो बेटी टिम आयो भने के गरौँ आउनै पऱ्यो पऱ्यो नि त आउनै पऱ्यो किन आउनु परेपछि त यो भोल्टलाई सिधै एसिएलाई सिधै यहाँ यता तानिदियो यो भोल्टेज चाहिँदो रहेछ ओके यदि केही गर्दा पनि दिमाग आएर यो सिधै यदि उखालिदियो भने के भयो यदि सबैलाई निकालेर फालिदियो भने यो त ओके भयो नि त एसियन त फ्रेस भएर यहाँ बसो यसलाई कुनै ग्राउन्ड गर्दैन सिधै भोल्टेज कहाँ गयो यहाँनिर गयो यहाँनिर गयो यसले ग्राउन्ड पायो यो सिधै यो सेकेन्ड मोस्टरले ग्राउन्ड पायो के अरे रेजिस्टरले डिभाइडर काम भयो डिभाइडर चाहिँ यहाँ भोल्टेज आउट भयो यो भोल्टेज सिधै कहाँ गयो यहाँ गएर यसो गेट खुल्यो यता पनि कहाँ गयो यहाँ गएर यसो गेट खुल्यो दुइटै मोस्टरले गेट खुलाइदियो भनेपछि P3 मा के भयो त फुल्ली यहाँको बिन भोल्टेज यहाँ आयो दुइटै मोस्टर खुल्यो नि त यो सिलाएर भन्छ यसको बारेमा पछि कुरा गर्ला स्किमेटिक यो फेरि दोहोऱ्या अलि बुझ्नुहुन्न तपाईँ एकैचोटिमा बुझिएन यो कति फास्ट भन्नु के भन्नु भन्नु बुझ्नु पनि हुन्न होइन यो बिस्तारै बुझ्नुहुन्छ होइन टेन्सन नलिनुहोस् इजी छ यसमा सहिलो छ म डिटेलमा पढाउँछु जति जति हामीले कोर्समा इन्जिनियर कोर्समा जति पढाउनु हुन्छ त्यति नै म तपाईँलाई त समरीमा अब कोर्स त यो 3 वर्ष कोर्स कहिले सकिँदैन होइन म 3 महिनाभित्रको म भिडियो हेर्नुहोस् 30 दिनभित्रको भिडियोमा म पर्फेक्ट ल्यापटप टेक्निसियन म बनाएर छाडिदिन्छु होइन तपाईँले मलाई सपोर्ट गर्नु पऱ्यो म्याक्स आइटी नलेज होइन लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु पऱ्यो कहाँ नबुझेको ठाउँमा कमेन्ट गर्नु पऱ्यो अनि तपाईँहरूलाई म 3 महिनाभित्र पर्फेक्ट बनाइदिन्छु म पर्फेक्ट मेरो भिडियो हेरेर चाहिँ तपाईँ पर्फेक्ट ल्यापटप टेक्निसियन बनाउन सक्नुहुन्छ है त हस् धन्यवाद भन्दै अहिले बिदा जान्छु मेरो म लिङ्क दिन्छु त्यहाँनिर तपाईँ मेरा युट्युब चाहिँ अरू पनि भिडियोहरू तपाईँ पाउनुहुन्छ हेर्नुहुन्छ कमेन्ट गर्नुहोस् हेर्नुहोस् होइन है त अहिले मसँग चाहिँ अब सामान्य माइकहरू सामान्य छ क्यामेरा सामान्य छ त्यसले गर्दाखेरि बिस्तारै म पनि अहिले जब गर्दैछु होइन त्यसले गर्दाखेरि म बिस्तारै कमाउँदै जोडौँला अब तपाईँले सपोर्ट गरौँ नि त मलाई पनि त खर्च गर्न लगानी गर्न मन लाग्छ नि त सपोर्ट गरौँ भने कसरी गर्ने होइन त हस्